नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 11.22 पोइन्टले चाहिँ आज बढेको छ, जुन चाहिँ 0.6%ले हुन आउँछ। केही दिनदेखि हाम्रो बजार सानो अङ्कले भए पनि बढिरहेको छ, यो आफैमा एउटा पोजिटिभ कुरा हो। र आज चाहिँ हाम्रो बजार 1858.76 मा चाहिँ पुगेको छ। आजको दिनमा हेर्छौँ भने 144 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ। त्यस्तै 83 वटा कम्पनीको मूल्य घटेको छ र 12 वटा कम्पनीको मूल्यमा चाहिँ कुनै पनि चेन्जेस छैन है त। टप गेनरको कुरा गर्छौँ भने एलएलबिएसले चाहिँ आज 8.16%ले वृद्धि हासिल गर्न सफल भएको छ। त्यस्तै सोना चाहिँ 5.28%ले बढेको छ। यसरी नै तपाईहरूले अब सेल गर्नुभएको छैन भने चाहिँ बढुन् जेलसम्म बढ्न दिनुहोस्, त्यसपछि सेल गर्दा फेरि पनि राम्रै हुन्छ। किनभने अब भोल्युम पनि टर्नओभरमा पनि अब भन्नाले आइरहेको छ, तर हिजो अस्ति घट्दाखेरि पनि टर्नओभर निकै राम्रो आइरहेको थियो। त्यसले गर्दा के जनाउँछ भन्दाखेरि अब जति बढ्दै गए पनि यसको टर्नओभर चाहिँ घटिरहेको छ क्या। सो यसको चाहिँ माथि जाने पोटेन्सियल पनि अलिकति छ है अहिलेको लागि। किन्न चाहिँ म सजेस्ट गर्दिनँ होइन, तर छ भने चाहिँ होल्ड गर्नु होला, केही पछि सेल गरिदिँदा भयो। त्यस्तै एमपिएफएल 4.63ले बढेको छ, आइएचएल 4.44%ले बढेको छ। टप युजरको कुरा गर्छु भने एसएमएफबिएसले आज नेगेटिभ सर्किटै हानेको छ अलमोस्ट है, 8.26%ले झरेको छ। त्यस्तै एसपिआइएल 6%ले झरेको छ, बिएचपिएल 3.19%ले झरेको छ, बिएचएल 3%ले, त्यस्तै एमसिएचएल 2.5%ले घटेको छ। टप टर्नओभरको कुरा गर्छु भने एचबिएलपिओ मा आज एकदमै राम्रो टर्नओभर आएको छ। त्यस्तै एमबिएल, सोना, एसजिआइसी र एसएचएलमा चाहिँ टर्नओभर एकदमै राम्रो देखिएको छ। इन्भेस्टरहरू चाहिँ यी कम्पनीहरूमा अहिले इन्ट्रेस्टेड छन्, धेरै लगानी यी कम्पनीहरूमा चाहिँ आफ्नो रकम गइरहेको छ भन्ने कुरा चाहिँ बुझिन्छ। भोल्युमको आधारमा हेर्छौँ भने चाहिँ एचबिएलको हिमालयन ब्याङ्क लिमिटेडको प्रमोटर सेयर, एमबिएल, सोना, एनआइसिबिएफ, एसएइएफ है, यी कम्पनीहरूमा चाहिँ भोल्युम एकदमै धेरै देखिएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने सोना, CLI, RNLI, ह्याथी र SNLIमा चाहिँ ट्रान्जेक्सन धेरै देखिएको छ। आज पनि 1 अर्बको जुन टर्नओभर थियो त्यो चाहिँ कट्न सकेको छैन है। यो 1 अर्बको कट्न थालेपछि बल्ल अब मार्केटमा अलिकति भए पनि इन्ट्रेस्ट सुरु भयो भन्न सक्छौँ। यो 1 अर्बभन्दा मुनि हुन्जेलसम्म चाहिँ खासै मोमेन्टम छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी हामी सेक्टर वाइज हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्स 0.2%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.43%ले बढेको छ, फाइनेन्स 1.23%ले बढेको छ, होटल एन्ड टुरिज्म 0.8%ले बढेको छ, हाइड्रो पावर 0.37%ले बढेको छ। इन्भेस्टमेन्ट आज सबसे धेरै बढेको छ 1.51%ले। त्यस्तै गरी लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो पर्सेन्टेजले चाहिँ बढेको छ 1.17। त्यसै गरी म्यानुफ्याक्चरिङ 0.96, माइक्रो फाइनेन्स 0.61, म्युचुअल फन्ड 0.06%। नन लाइफ इन्सुरेन्स चाहिँ आज घटेको छ, यो मात्रै एउटा सेक्टर घटेको छ आज 0.18%ले। अदर इन्डेक्स 1.32%ले बढेको छ, ट्रेडिङ इन्डेक्स भने 0.76%ले बढेको छ। अब लागौँ, यो रह्यो आजको डाटा एनालिसिस है, आजको दिनभरको कारोबार कस्तो भयो है। अब टेक्निकल चार्टतिर जाउँ। टेक्निकल एनालिसिस गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले बारम्बार भनिरहेका थियौँ है, के भनिरहेका थियौँ भन्दाखेरि यो पोइन्टमा चाहिँ एउटा सपोर्ट छ। यो 1800 भन्दा तल त पहिला पनि गएको थिएन है, र योभन्दा तल जाँदा पनि जाँदैन, गयो भने त झनै राम्रो भइहाल्यो, त सस्तोमा किन्न पाइन्छ, किन नजाओस् होइन। तर अब यसै पनि तिहारभन्दा अगाडि बढ्ने खासै हाम्रो पनि अपेक्षा थिएन। तिहार आउँदै गर्दाखेरि अलिअलि बढ्नु भनेको राम्रै कुरा हो। तिहारपछि त कन्फर्मै र्याली, एउटा राम्रो र्यालीमा बढ्नेछ बजार होइन। र अहिलेको अवस्था भनेको किन्ने अवस्था हो है। मैले तपाईँलाई पहिला पनि किन्दै गर्नु भनेको थिएँ, अब बढ्दाखेरि पनि किन्नु भएन भने त तपाईँहरू ढिलोमा पर्नुहुन्छ है। त्यसपछि त्यही कुरा आज सस्तोमा पाइरहेको छ, भोलि महँगो तिरेर किन्नुपर्ने हुन्छ होइन। अब टेक्निकल्ली पनि हेर्नुहुन्छ, इन्डिकेटर लगाएर पहिलो नम्बरमा आरएसआई लगाएर हेर्छौँ भने चाहिँ है, आरएसआई अनुसार हेर्छौँ भने आरएसआईमा एकदमै तेजी छ
है। 30मा पुगेर 2 दिनमा 40 पुग्नु भनेको आरएसआईमा एकदमै तेजी छ, यो एकदमै तेजीले बढिरहेको छ। एक्चुअल ट्रेडिङको लागि चाहिने भनेको हामीलाई यही मोमेन्टम हो है। अहिले चाहिँ यो 40भन्दा 50भन्दा मुनि भएको भएर क्यान्डल पनि थोरै बनिरहेको छ होइन। तर 50-60 कट्नु बित्तिकै एउटा ठुल्ठुलो क्यान्डल बन्ने कन्फर्म हो है। आरएसआईको पहिला पनि हेर्नुहुन्छ, यस्तो ठुल्ठुलो क्यान्डल भन्दाखेरि ठुलै क्यान्डल बन्छ क्या माथितिर है। यस्तो सार्पनेस हेर्नु, यहाँनिर पनि हेर्नु, एकदमै ठुल्ठुलो अङ्कले बढिरहेको थियो। यो तेजी हेर्नु, यो तेजी हेर्नु होइन, त्यस्तै यो तेजी हेर्नु है, यो तेजी हेर्नु, यो तेजी हेर्नु। सो आरएसआई अनुसार पनि एकदमै पोजिटिभ देखिएको छ। केही टाइम यहाँनिर अब साइडवेज हुनसक्छ र फेरि आरएसआई जाने भनेको माथि नै हो अहिलेको लागि है त। अर्को इन्डिकेटर एमएससिडी लगाएर हेर्छौँ भने अब आज नत्र भोलि, आज चाहिँ आएको छैन तर भोलि चाहिँ स्योर यसले बाई सिग्नल जेनेरेट गर्नेछ। त्यस पछाडि हामीले ढुक्क तरिकाले लगानी गर्दा हुन्छ क्या। एमएससिडीले चाहिँ अलिकति ढिलो इन्डिकेट गर्छ, जस्तै हामीले यहाँ हेर्न सक्छौँ। यहाँनिर चाहिँ पर्फेक्ट टाइमिङमा बाई सिग्नल आएको थियो, राम्रै बढेर गयो होइन। त्यसपछि यसले सेल सिग्नल नदिँदैखेरि यसले बाई सिग्नल भ्यालिड राख्यो र बजार अझ राम्रोसँग बढेर गएको छ होइन। त्यसै गरी हामीले यहाँनिर हेर्छौँ भने पनि बाई सिग्नल भ्यालिड नै भएको छ, बढेकै छ होइन। त्यस कारणले एमएससिडीले अलिकति ढिलो देला तर एकदमै राम्रो दिन्छ। अहिले त ढिलो भएको पनि छैन। सो यसले बाई सिग्नल जेनेरेट भोलिको दिन गऱ्यो भने तपाईँहरूले मजासँग लगानी गर्दै गर्न सक्नुहुन्छ। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डले पनि भर्खरै एउटा तल लोवर ब्यान्डमा सपोर्ट लिएर बजार माथि बढेको छ। यसको लागि पहिलो टार्गेट भनेको चाहिँ 1880 अथवा 1890 र सेकेन्ड रेजिस्टेन्स, यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 1965तिर आउने देखिन्छ है त। अब आजको लागि चाहिँ मैले तपाईँहरूको लागि दुईवटा इन्सुरेन्सबाट लिएर आएको छु। पहिलो छ CLI र RNLI है। यो भर्खरै आइपिओबाट लिस्टिङ भएको कम्पनीहरू पनि हो र यसमा चाहिँ ट्रेड गर्ने राम्रो पोटेन्सियल भएको कारणले गर्दाखेरि मैले चाहिँ आज तपाईँहरूको लागि यो दुईवटा कम्पनीको चाहिँ स्टक एनालिसिस लिएर आएको छु। पहिलो नम्बरमा हेरौँ CLI हेर्छौँ भने चाहिँ 1 डे चार्टमा चाहिँ इनफ डाटा आइसकेको छैन। तर हामी वान आवर टाइम फ्रेममा हेर्छौँ भने चाहिँ एक्सट्रिम बुलिस छ एमएससिडी अनुसार। आरएसआई अनुसार पनि एक्सट्रिम बुलिस जोनमा पुगिसकेको छैन। पुग्यो भने अलिकति रिस्की हुन्थ्यो, पुग्न लागिरहेको छ। सो यसलाई ब्रेकआउट पनि भोलि दिन्छ र त्यसपछि बाई सिग्नल मजाले बाई गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो र पोटेन्सियल पनि एकदमै राम्रो छ। मैले पोटेन्सियल किन राम्रो छ भनिरहेको छु भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो प्राइसतिर आउनुपर्ने धेरै भोल्युम हेर्नु त यो प्राइसतिर हो है, यो प्राइसतिर। र यो प्राइसभन्दा त हामी एकदमै तल छौँ भनेपछि तपाईँले मिनिमममा पनि अहिलेको लागि चाहिँ 450 अथवा 445को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। झन्डै अझ डबलै बढ्न बाँकी छ क्या यो है। त्यस कारणले गर्दाखेरि यो राम्रो स्टक हुनसक्छ। अर्को RNLI हेर्छौँ भने पनि यसमा पनि राम्रो पोटेन्सियल छ। यसको मूल्य चाहिँ 414 पुगेको छ। तर आरएसआई अनुसार इभन सेफ छ, 67 भन्दा यो 65 अझ सेफ हो। र एमएससिडी अनुसार पनि एक्सट्रिम बुलिस छ। सो यसमा पनि तपाईँले राम्रो ट्रेड र राम्रो मुनाफा पाउन सक्नुहुन्छ है त। अब यसको लागि अब टार्गेट भनेको चाहिँ 460देखि 500सम्म हुने देखिन्छ। यसमा अझ धेरै पोटेन्सियल छ। त्यस कारणले यो लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो छ, प्रिमियममा आएको थियो है। यो राम्रो नाफा कमाउने कम्पनी हो। त्यस कारणले यसमा लगानी गर्दाखेरि तपाईँको इन्भेस्टमेन्ट पनि सुरक्षित हुन्छ र तपाईँले मुनाफा पनि प्रफिट पनि एकदमै राम्रो कमाउन सक्नुहुन्छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो र मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।